हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल वन्स अगेन। अस्तिको त्यो मेरो भङ्गेडा थियो नि, त्यो भङ्गेडा भागिरहेको थियो है। त्यसलाई मैले कति खोजेँ पाइनँ। अन्त आज चाहिँ नि आम्मामा मैले त्यसलाई पक्रेँ होइन। त्यसलाई पक्रेर चाहिँ नि त्यहाँदेखि चाहिँ मैले 2-3 पेटी पड्काइदिएँ त्यसलाई होइन। त्यहाँदेखि सोधेको कहाँ आएको तिस भनेको त रुँदै भन्यो हो। अब बोयफ्रेन्ड भेट्नु गएको थिएँ, त्यतिकै भागेँ अरे हो। पक्रेँ मैले त्यसलाई। पोल्ट्रीको चारो खाएर त मलाई कुट्लै जस्तो गर्छ। कत्रो भएछ भन्नुहोस् त? यत्रो भएछ पोल्ट्रीको चारो खाएर, यत्रो ठुलो भएछ हो। यसलाई त मैले पक्रेँ, यसको बुढा चाहिँ भाग्यो डरले गर्दाखेरि। 2-3 पेटी पड्काइदिएँ मैले यसलाई। के गर्नुहोस् तपाईँहरू आफै भन्नुहोस् त? मार दिया जाए कि छोड दिया जाए? मार दिया जाए कि छोड दिया जाए? मार दिया जाए या छोड दिया जाए? के गर्नुहोस् गाइस भन्नुहोस् त? छोडिदिनु कि मारिदिनु? मारिदिनु मतलब चाहिँ अब किल होइन नि, फेरि किल होइन नि, कुटुम के गर्नु भनेको त भाग्छस् भाग्छस् त। अब पनि के गर्नु, छोडिदिउँ ल। अब यसले आफ्नो लाइफ बनाएर खाओस् है बिचरा। अब यसको पनि उमेरै भएको छ हो। यसलाई म छोडिदिन्छु ल गाइस। हेर्नुहोस्, राम्रै भएको छ, हेल्थ राम्रै भएछ बिहा गरेर हो। यसलाई म छोडिदिन्छु ल। जा ल, राम्रोसँगले जा हो। आउँदै गर्नु घरमा हो ज्वाइँसँग ल। छोडिदिएको है मैले ल यसलाई ल। अब 1 2 3 गो उडाइदिएँ मैले त्यसलाई। जाओस् जीले आफ्नै जिन्दगी भनेर छोडिदिएँ मैले। बाई, सी यू अन माई नेक्स्ट ब्लग। ससुराली आएको बेलामा भोलि आउँछ ल।